अनलाइन साथी टिभी युट्युब च्यानलमा फेरि पनि म स्वागत गर्न चाहन्छु। काजु खाँदा स्वास्थ्यमा हुने फाइदाहरू के हुन् त भन्ने विषयवस्तुका साथ आज म यो भिडियो मार्फत उपस्थित भएको छु। काजु अत्यन्त मिठो फल हो, हामी सबैजनालाई काजु खानको लागि धेरै नै मन पर्दछ। अब काजु खानबाट हुने फाइदाहरू के हुन् त म तपाईँलाई बुदागत रूपमा भन्नेछु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला है त। नम्बर एकमा, यसमा कार्बोहाइड्रेट धेरै र प्रोटिन बढी भएको हुनाले मधुमेह, उच्च रक्तचाप र मुटु रोगीहरूको लागि फाइदाजनक मानिन्छ। नम्बर दुई, काजुमा प्रशस्त एन्टिअक्सिडेन्ट पाइन्छ जसले रोग निरोधक क्षमता बढाउँछ। यसमा पाइने अनसुरेटेड फ्याटले हृदयघात तथा अन्य रोगहरूबाट बचाउँछ। नम्बर तिन, काजुमा अनसेचुरेटेड फ्याटी एसिड पाइन्छ जसले मुटुलाई फाइदा पुग्दछ। नम्बर चार, काजुले LDL घटाउने र HDL बढाउने हुनाले यो हाम्रो स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। पाँच, काजुमा पाइने जिथाइन रसायनले आँखालाई स्वास्थ्य बनाइराख्छ। यसमा बढी मात्रामा क्यालोरी पाइने हुनाले एक दिनमा 5-10 भन्दा बढी खानु हुँदैन र यसमा सोडियमको मात्रा बढी हुनाले उच्च रक्तचापको बिरामीले यो धेरै खानु हुँदैन। नम्बर छ, यसमा भिटामिन ए, बी, सी र खनिज तत्त्वहरू पाइन्छ। यो काजुको फाइदा कस्तो लाग्यो? तपाईँलाई काजु मनपर्छ या पर्दैन हामीलाई कमेन्ट मार्फत पनि भन्नुहोला। यदि खाइरहनु भएको छ भने तपाईँलाई कस्तो फाइदा पुगिरहेको छ त्यो पनि भन्नुहोला र च्यानललाई यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। यो भिडियोबाट हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।